दर्शकवृन्द, तपाईहरुलाई फेरि स्वागत गर्न चाहन्छौँ हामी के रे डेस्टिनेसन नेपाल च्यानल अन्तर्गत हामीले चाहिँ बेल्टारको बारेमा चाहिँ हामीले एक्सप्लोर गर्ने क्रममा चाहिँ हामीले अब एक्सप्लोरिङ बेल्टार टपिक अन्तर्गत आज हामीले चाहिँ दोस्रो पार्टमा चाहिँ हामीले आज यहाँ भएका विभिन्न धार्मिक स्थल यस्तोहरू ठाउँलाई तपाईहरुलाई हामी डुलाउने क्रममा आज चाहिँ हामी यस शिव मन्दिरमा चाहिँ आइपुगेका छौँ। शिव मन्दिर 2045 साल 11-23 गते चाहिँ स्थापना भएको रहेछ। यो स्थापनाकर्ता निर्माता हैन, निर्माणकर्ता चाहिँ नारायण राई, उहाँले चाहिँ यो मन्दिरलाई चाहिँ स्थापना गर्नुभएको हामीले यहाँ बुझ्यौँ र हामीले त्यसको शिलालेखबाट पनि पत्ता लगायौँ। र जाउँ अब तपाईहरुलाई हामी यसै के रे मन्दिरको बारेमा, मन्दिरको दृश्यहरू देखाउन गइरहेका छौँ। पनि हामी तपाईहरुलाई यो हाम्रो धार्मिक स्थलहरू चाहिँ मठ मन्दिरहरू घुमाउने क्रममा यो अहिले हामी ठ्याक्कै औतारी थानमा आइपुगेका छौँ। यो चाहिँ 2022 सालमा चाहिँ स्थापना भएको रहेछ यो मन्दिर र अहिले अलिक जीर्ण अवस्थामा रहेछ। यो चाहिँ खास गरी खोटाङको खनेबास औतारी थानबाट चाहिँ यसलाई शाखाको रूपमा चाहिँ 2022 सालमा स्थापना भएको बुझियो। र यसलाई चाहिँ औतारी थान किन भनेको
भन्दाखेरि यो चाहिँ खै आफै भन्छ नि आफै उत्पत्ति भएको अरे यो। अनि यसलाई मन्दिर पनि भनिँदैन रहेछ। अनि यसलाई चाहिँ थान औतारी थानको नामले चिनिँदो रहेछ। यो चाहिँ पहिला हाम्रो हामीले सुनिरहेको माझ किरात पल्लो किरात भन्दाखेरि त्यो माझ किरातकै पाला केमा चाहिँ चर्चित रहेछ भनेदेखि कुनै पनि शुभ साहित्यको लागि अनि कुनै पनि अन्न बालीहरू उत्पादन भइसके पछाडि यसलाई चाहिँ नयाँ सर्वप्रथम पहिला लिएर यहाँ चढाइने गर्दो रहेछ। त्यो अन्न बालीहरूलाई चाहिँ यहाँ चढाउने गरिएको रहेछ। र कुनै पनि बिहे वर्तमान केहीको पनि शुभ साहित्यमा चाहिँ यसलाई चाहिँ भाकल गरेर यहाँ चाहिँ पूजाआजा गरेर चाहिँ के अरे उक्त कार्यहरू शुभ कार्यहरू गरिएको पाइएको छ। यो चाहिँ अहिले हाम्रो ठ्याक्कै कहाँ छ भन्दाखेरि यो हाम्रो मदन भण्डारी राजमार्ग लोकमार्ग अन्तर्गत चौधरीगढी नगरपालिका वडा नम्बर 6 को दक्षिण साइडमा यो सिबाई र यता कुवाखानी सिरबानी जाने बाटोको बिचमा पर्छ। अहिले चाहिँ हामी तपाईहरुलाई धार्मिक स्थल र मठ मन्दिरहरू घुमाउने क्रममा चाहिँ अहिले हामी श्री लिङ्गेश्वर शिवालय मन्दिर सन्यास वृद्धाश्रम बेल्टारमा आइपुगेका छौँ। यो चाहिँ अहिले हाम्रो बेल्टार प्रवेश गर्ने बाटोकै दाहिनेपट्टि रहेको छ र यहाँ हामी यहाँ रहनुहुने महन्तजीसँग पनि
केही कुराहरू यो मन्दिरको बारेमा चाहिँ लिने कोसिस गरेँ। म 35 सालदेखि चाहिँ म यो युगमा लागेको। युगमा लागेपछि 57 सालमा गएर चाहिँ तपाईको चाहिँ कुम्भ मेला गएर चाहिँ नागकर्म गराएँ। नागकर्म गराएपछि अनि 18 दिनसम्म चाहिँ एउटा गाडी चाहिँ रिजर्भ गरेर चाहिँ हरियाणा पन्जाब घुमेँ। सन्तहरूको व्यवस्था के रहेछ त भनेर अनि सन्तको आश्रम गएर हेरेपछि अनि मलाई चित्त बुझ्यो सन्त त यसरी बस्नु पर्दो रहेछ भनेर अनि म आएँ फेरि नेपालमा। आएर अब के गरौँ भन्ने मनमा खुब छटपट लाग्यो। सन्त भइसकेपछि सन्यासी सन्त भइसकेपछि केही गर्नुपर्ने रहेछ कि अलग्गै बस्नुपर्ने रहेछ भन्ने कुरा मलाई ज्ञान भएर अनि यहाँ मैले उपभोक्ता वनसँग जग्गा मागेपछि अनि यहाँ देखाइदिनु भयो। यहाँ देखाएपछि यही हातले फाडियो अनि चेलाचाटी आएर फाडिदिए। फाडेर यसलाई सफा गरेर अनि फेरि अनि चेलाचाटीलाई लु अब यहाँ चाहिँ अब बगैँचा बनाउनुपर्छ भनेर आँपको बिरुवा ल्याइदिए। कसैले रत्नबहादुर बस्नेतले चाहिँ 8वटा बिरुवा ल्याइदिए। टक्री त्यो डेरबार गर्नु पनि ल्याइदिए। अरू चेलाचाटीले एउटा दुईटा गरेर बिरुवा ल्याइदिए। ल्याएर बिरुवा लगाएँ। अनि यहाँका चाहिँ भगतहरूलाई
अनि बेलटार गाउँघर बजारका भगतहरूलाई भने लो यहाँ त एउटा तीर्थस्थल बनाउनुपर्छ, के गरी बनाउने, लो बनाऊ, कसै गरी हुन्छ, के गरी हुन्छ, म लिएर जाने होइन, यो चाहिँ यही गाउँघर बजारको लागि हो, एउटा ठुलो गहना हुन्छ, बनाउनुपर्छ भनेर हात जोड्दै जोड्दै जति हो गाउँघर बजार कहाँ कहाँकोले सबै चाहिँ काठमाडौँ कहाँ युके बस्ने कहाँले सबैले सहयोग गरेर अनि यो ठुलो मन्दिर बन्यो। अनि अब संसार अब के नाम राखौँ त अब भन्ने मलाई पनि अनुमान भयो। अब शिवलाई भन्छन् शिवजीको नाम त धेरैवटा पनि हुँदो रहेछन् भने अब लिङ्गेश्वर राख्नु पर्यो। लिङ्गेश्वर भनेपछि संसारभरिलाई चाहिँ थाम्ने एउटा लिङ्ग हुँदो रहेछ, त्यस कारणले त्यो लिङ्ग भएको हुनाले लिङ्गेश्वर राख्नु पर्यो भनेर म आफैले लिङ्गेश्वर राखिदिएको। एक्सप्लोरिङ बेल्टार टपिक अन्तर्गत विविध धार्मिक सांस्कृतिक र मठ मन्दिरहरू घुमाउने क्रममा चाहिँ तपाईँहरूलाई अहिले हामी भूमेथानमा चाहिँ ल्याएर आएका छौँ। यो भूमेथान चाहिँ विशेष गरी हाम्रो मगर समुदायहरूले पूजाआजा गर्दै आइराख्नु भएको छ। मगर समुदायहरू आदिमकालदेखि नै प्रकृतिको पूजक भएको कारणले गर्दाखेरि यो उहाँहरूको भूमि पूजा अन्तर्गत भूमेथान चाहिँ स्थापना गरिएको रहेछ र उक्त थानमा चाहिँ माघी पर्वको बेलामा चाहिँ हर्षोल्लासका साथमा चाहिँ हैन विभिन्न झाँकीको साथमा चाहिँ यहाँनिर भव्य पर्व मनाइने रहेछ, माघी पर्व। र आज हामी तपाईँहरूलाई त्यही भूमेथानमा चाहिँ लिएर जाँदैछौँ।
चाहिँ हामी यो दुर्गा भवानीको मन्दिरमा आइपुगेका छौँ। तपाईँहरूलाई विभिन्न धार्मिक स्थल मठ मन्दिरहरू घुमाउने क्रममा यो चाहिँ हिन्दू धर्मावलम्बीहरूले दुर्गा पूजाको दिन चाहिँ विशेष यहाँ पूजाआजा गर्ने गरिन्छ। यो पनि चौदण्डीगढी नगरपालिका वडा नम्बर 7 यो भीमसेन थान नजिकै नै छ। यो पनि सबै प्राय यहाँको मठ मन्दिरहरू धार्मिक आस्थाको सम्पूर्ण मठ मन्दिर चाहिँ वरिपरि नै छ, नजिकै छ। त्यो उक्त हामी दुर्गा भवानी मन्दिरमा आइपुगेका छौँ र तपाईँहरूलाई त्यही मन्दिर देखाउने कोसिस गरिरहेका छौँ। फेरि पनि तपाईँहरूलाई हामी यहाँको धार्मिक स्थल सांस्कृतिक मठ मन्दिरहरू घुमाउने क्रममा चाहिँ अहिले हामी भीमसेन थान मन्दिरमा आएका छौँ। यो मन्दिरमा चाहिँ विशेष गरी इन्द्र जात्रा, रक्षाबन्धन अनि जनै पूर्णिमा अनि भीमसेन पूजाको दिन अनि विजयादशमीको बेलामा चाहिँ विशेष पूजाआजा यहाँ नेवार समुदाय मार्फत चाहिँ गर्ने गरिन्छ। र यहाँनिर चाहिँ बलिको कुरा गर्दा विशेष राँगा नै यहाँनिर बलि दिने गरिएको रहेछ र कुखुराको भाले पनि पूजाआजा गर्ने गरिएको रहेछ। यस बेलटारमा चाहिँ 2030 सालदेखि नै यहाँ लाखे जात्रा चाहिँ मनाउन थालिएको रहेछ। तत्कालीन युवा लाखे मण्डल भनेर गठन गरी यस क्षेत्रमा चाहिँ लाखे जात्रा पर्व चाहिँ मनाउँदै आइरहे तापनि बिचमा विविध कारणवशले हुनसक्छ 2048 सालसम्म फेरि 30 देखिको 48 सालसम्म चाहिँ बिचमा चाहिँ लगभग लाखे जात्रा त्यति मनाइएन छ, केही कारण हुनसक्छ। अनि 2048 सालमा चाहिँ फेरि पुनः नेवा समाज सांस्कृतिक खल भनेर चाहिँ रमेश प्रधानज्यूको अध्यक्षतामा चाहिँ गठन गरी फेरि निरन्तर रूपमा अहिलेसम्म पनि विभिन्न चाडपर्वमा चाहिँ यस भीमसेन थान मन्दिर स्थानमा चाहिँ मन्दिरमा चाहिँ पूजाआजा गर्ने गरिएको रहेछ। र भीमसेन थान मन्दिरको स्थापना चाहिँ 2054 सालमा यो मन्दिर चाहिँ स्थापना भएको रहेछ र पूजाआजा चाहिँ सामूहिक रूपमा चाहिँ त्यही 54 सालदेखि नै यस मन्दिरमा चाहिँ पूजाआजा गर्न थालिएको भन्ने बुझिएको छ। र यहाँनिरको संरक्षणको जिम्मा पनि नेवा खल नेवा समाजले नै चाहिँ यहाँनिर संरक्षण गरिरहेको छ। र साथै यहाँनिर एउटा सार्वजनिक सेवा भवन नेवा छे भन्ने पनि यहाँनिर अलि निर्माणाधीन कार्यमा पनि रहिरहेको छ। यसको विशेष अब नेवा समुदाय मार्फतै र यहाँनिर स्थापनाको लागि चाहिँ यहाँको सङ्घीय प्रदेश सरकारको पनि केही आर्थिक सहयोग रहेको रहेछ यहाँनिर हामीलाई जानकारी भएअनुसार। र यो भवन चाहिँ निर्माण भइरहेको छ, तपाईँहरूले देख्नु।
तपाईँहरूलाई फेरि पनि यो धार्मिक स्थलहरू मठ मन्दिरहरू घुमाउने क्रममा अहिले चाहिँ हामी ठ्याक्कै किरात राई याइखाको साकेला थान परिसरमा आएका छौँ। यो चाहिँ हाम्रो किराती समुदायहरूले मान्ने एउटा थान हो। यो यहाँनिर चाहिँ वैशाखे पूर्णिमा र मङ्सिरे पूर्णिमामा चाहिँ उधौली उभौली भनेर हाम्रो समुदायले चाहिँ मान्ने गरेको छ। यो साकेला थानको परिसरको र साकेला थान हामी तपाईँहरूलाई देखाउन गइरहेका छौँ। 2045 सालमा चाहिँ किरात राई याइखाको प्रारम्भिक कमिटीको गठन चाहिँ भएको रहेछ र त्यस पश्चात नै यहाँनिर चाहिँ थान स्थापना गरेर किराती समुदायको चाहिँ चाडपर्वमा चाहिँ यहाँनिर भव्य सभ्य तरिकाले यहाँ पूजाआजा गरिएको पाइएको छ। यो हाम्रो साकेला थान चाहिँ चौधरीगढी नगरपालिका वडा नम्बर 7 मा अवस्थित छ। यो हाम्रो रामप्रसाद राई खेल मैदानसँगै चाहिँ यो हाम्रो स्थापना भएको छ। मतलब यहाँको हाम्रो लगभग सम्पूर्ण धार्मिक मठ मन्दिरहरू नजिकै एक आपसमा नजिकै छ।
अहिले चाहिँ हामी तपाईहरुलाई मठ मन्दिरहरू धार्मिक स्थलहरू घुमाउने क्रममा चाहिँ अहिले हामी हिमाली साङ्गे छोइलिङ गुम्बामा चाहिँ आएका छौँ। यो चाहिँ विशेष गरी तामाङ समुदायहरूले यस गुम्बामा चाहिँ पूजाआजा गर्ने गरिन्छ। यस मन्दिरभित्र भगवान बुद्धको र रेमुर्छे च्याङ ऋषिको चाहिँ मूर्ति स्थापना गरिएको छ। यहाँ चाहिँ लोसारमा चाहिँ विशेष कार्यक्रमहरूको साथमा चाहिँ यहाँनिर पूजाआजा गरिन्छ। सोनाम लोसार जुन चाहिँ तामाङ समुदायहरूले मनाउने गरेको पाइएको छ र यसको स्थापना चाहिँ 2055 सालमा स्थापना भयो अरे। यहाँनिर चाहिँ विशेष आफ्नो पर्वको बेलामा चाहिँ पूजाआजा गर्ने गरिएको छ। अहिले चाहिँ हामी तपाईहरुलाई चाहिँ धार्मिक स्थलहरू मठ मन्दिरहरू घुमाउने क्रममा चाहिँ अहिले देवीथान दुधकन्या देवीको मन्दिरमा चाहिँ आइपुगेका छौँ। यसको विशेष चाहिँ शुभ कार्यको लागि र आफूले चिताएको पुगोस् भन्ने मनोकामनाको साथमा चाहिँ विभिन्न भाकल र पूजाआजा गर्ने गरिन्छ। यसमा चाहिँ
र यो हाम्रो बेलटार बजारभन्दा ठिक द्वारखोला पारिपट्टि यो मन्दिर जङ्गलको छेउमा चाहिँ यो मन्दिर रहेको छ। यो चाहिँ यसको पूजाआजाको सुरुवात, यसको स्थापना कहिले भयो भन्दाखेरि हामीले जानकारी व्यक्तिहरूसँग बुझ्दाखेरि चाहिँ यो चाहिँ लगभग बेलटारको इतिहास सँगसँगै नै यसको स्थापना भएको पाइँदो रहेछ। र बेलटार बजार जहिले बस्ती बस्यो, बस्तीको सुरुवात जहिलेदेखि हुन थाल्यो होइन, त्यहाँदेखिको यसको चाहिँ पूजाआजा गर्न थालिएको मानिँदै आएको रहेछ। र जहाँसम्म फेरि कतै बुझ्दाखेरि यसमा चाहिँ यो चाहिँ बाटोघाटो हिँडडुल, बस्ती नहुँदाखेरि बाटोघाटो हिँडडुल गर्दाखेरिदेखि नै चाहिँ यसको पूजाआजा यो दुधकन्या देवीलाई चाहिँ मान्दै आइराखेको इतिहासहरू पनि पायौँ हामीले। र आज तपाईँहरूलाई हामी त्यही मन्दिर, यो हाम्रो बेलटारको इतिहासमै सबैभन्दा पुरानो मन्दिरमा मानिएको मन्दिर तपाईँहरूलाई लिएर जाँदैछौँ।